Hey, welcome back everybody. मेरो अर्को भिडियोमा फेरि धेरैपछि आइएम ब्याक है अनि सधैँ जस्तो केही कुराहरूको डाउट लिएर आएको छु अनि मलाई धेरैले म्यासेज गर्नुभएको थियो इन्स्टामा अनि फेसबुकमा अनि युट्युबको कमेन्टमा होइन एउटा कमन कुरा सबैलाई क्लियर गराइदिन्छु कि भनेर आज फेरि आएको छु अनि म आइसकेँ च्यानललाई चाहिँ सब्सक्राइब हानिदिइराख्नु फेरि 2500 समथिङ 2400 पुग्दैछ अझै उठाउनु पर्छ बल्ल मजा आउँछ खैरीहरूलाई यहाँ त्यति सब्सक्राइबर छ भनेर देखायो भने छक्क पर्छ अझै जादु देखाउनु पऱ्यो नि त ठिक छ आजको मेन टपिक भनेको हाम्रो स्लोभेनियाको कार्ड ढिला भइरहेको छ किन वाइ धेरैजनाले मलाई गरेको म्यासेजमा मोस्ट कमन के थियो कि 4-5 महिना 6-7 महिना 7-8 महिनासम्म पनि कार्ड आएको छैन फिङ्गर प्रिन्ट गरेको भन्नुहुन्छ होइन म अब केही पोइन्ट्सहरू भनिदिन्छु सर्टमा भिडियो सकेसम्म म सर्ट बनाउने कोसिस गर्छु होइन किन भन्दाखेरि फर्स्टली तपाईँहरूको सुरुमा एजेन्टेड डकुमेन्ट्सहरू यत्तिकै लिएर फिङ्गर प्रिन्टको डेट लिइदिन्छ होइन आजकलको त्यो सिस्टम जस्तै म 1.5 वर्ष अगाडि आउँदा त्यस्तो सिस्टम थिएन पुलिस रिपोर्टहरू छाप लगाएर यहाँ पठाइसकेपछि बल्ल प्रोसेस हुन्थ्यो अहिले यहाँ कन्ट्राक्ट साइन गरेपछि एम्बेसीको डेट लिन्छ त्यसपछि बल्ल डकुमेन्टेसन प्रोसेसमा जान्छ अनि फिङ्गर प्रिन्ट गरिसकेँ मैले किन यति टाइम लाग्यो भन्नुहुन्छ तर अब बाँकी फर्दर प्रोसेसमा जान्छ तपाईँको फाइलहरू खुलेकै हुँदैन होइन अनि त्यो भइसकेपछि कसरी चाँडो हुन्छ त भन्ने कुरा हो पहिला मेरो 68 डेजमा आएको थियो कार्ड अहिले टाइम लाग्छ मेरो पालोमा भन्दा फरक प्रोसेस छ त्यही भएर यु मस्ट वेट अनि मेन अर्को डिले हुने रिजन के हो भन्दाखेरि एजेन्टले डकुमेन्टहरू त सब्मिट गरिदिइरहेको छ होइन तर कहिलेकाहीँ कुनै डकुमेन्ट पुग्दैन मिसिङ डकुमेन्ट मागिदिन्छ अनि त्यहाँ तिनीहरूले डकुमेन्ट मागेर त्यो मेल आएर कम्पनीले फेरि अर्को कम्पनीलाई एजेन्टलाई एजेन्टले फेरि क्यान्डिडेटसँग डकुमेन्ट माग्दासम्म त्यहाँ बिचमा 1.5 महिना त्यहाँ गइदिन्छ एउटा डकुमेन्टको चक्करमा होइन पुरै डकुमेन्ट पुगेन पछि खोज्यो भने 1.5 महिना पछि जान्छ त्यो फ्याक्ट हो स्लोभेनियाको पनि सिस्टम स्लो छ नाम अनुसारको स्लोभेनिया अनि त्यो भयो भने डकुमेन्ट तपाईँहरूले बनाउनुहुन्छ फेरि पठाउनुहुन्छ फेरि यहाँ आउँछ फेरि यहाँ आएर फेरि हार्छ हेर्छ फेरि फाइल कहिले खुल्छ होइन त्यो भएर टाइम लाग्छ कसैको सबै डकुमेन्ट ओके हुन्छ एकैचोटि फाइल खुल्छ ओके कार्ड आयो 1 महिनामा 1.5 महिनामा आइज सकिगयो 3 हप्तामा पनि कार्ड आएको छ मलाई म्यासेज गर्नुभएको थियो 2 जना ब्रोले आउँदै हुनुहुन्छ उहाँ आई थिङ्क म छिटै उहाँसँग भिडियो बनाउँछु होला भेट्न पाएँ भने तर अर्को रिजन छ मेन रिजन ठाउँ कहाँबाट एप्लाई भएको छ जस्तै ठुलो सिटी लुब्लियाना मारिबोर क्रान चेलेबाट एप्लाई गऱ्यो भने त्यहाँको कम्पनी छ त्यहाँको उप्रा बनाइनु त त्यहाँको नगरपालिका त्यहाँबाट एप्लाई गऱ्यो भने टाइम लाग्छ ठुलो सिटी छ धेरैजनाले एप्लाई गर्छ त्यसमाथि फेरि रिन्यू गर्ने पनि त्यहीँबाट एप्लाई हुन्छ एउटैले फाइल हेर्ने हो होइन त्यसले गर्दा टाइम लाग्छ अनि सानो गाउँ ठाउँबाट सानो टाउनबाट एप्लाई गऱ्यो भने छिटो हुन्छ किन भन्दा काम कम हुन्छ तिनीहरूले छिटो फाइल सल्टाउँछ अभियस हो जति धेरै काम त्यति धेरै टाइम जति कम काम त्यति स्टाफहरू एउटै हो जहाँ पनि ठुलोमा अलिकति बढी हुने हो तर खाली भएकोमा फरक पर्छ त्यही भएर सकेसम्म सानो टाउनतिरको कम्पनी छ भने एक्सपेक्ट गर्नु कार्ड चाँडो आउँछ यदि डकुमेन्टेसन ओके छ भने विदिन 3-4 मन्थ्स स्लोभेनिया ल्यान्ड हुन सकिन्छ प्रोसेस गरेको बट एजेन्टहरूले अब कहिले के मिसिङ गरिदिन्छ कहिले के मिसिङ गरिदिन्छ त्यही भएर आफू पनि मेकस्योर गर्नु होइन पुलिस रिपोर्ट भयो पासपोर्टको कपीहरू सबै एपोस्टाइल गर्नु पऱ्यो एम्बेसीदेखि अनि त्यसपछि हेल्थ इन्सुरेन्स पनि चाहिन्छ पछि धेरैजनाको 3-4 महिनापछि हेल्थ इन्सुरेन्स माग्यो ब्रदर भन्दै म्यासेज गर्नुहुन्छ त्यसरी हुँदैन पहिल्यै एजेन्टलाई भन्नु एजेन्टले पनि थाहा हुँदैन कोही एजेन्टलाई होइन नेपालको दलहरू सबै बक्लोलहरू छन् म्याक्सिमम् बक्लोलहरू छन् होइन त्यही भएर बुझेर गर्नु नआत्तिनु टाइम लाग्छ स्लोभेनिया इज फ्रिकिङ लेट होइन लास्टै लेट छ अनि अहिले यहाँ स्ट्राइक हटिसकेको छ लास्ट मन्थदेखि त्यही भएर आई होप कामहरू अब अझै छिटो हुन्छ भनेर सो द्याट्स इट फर नाउ त्यही हो रिजन नआत्तिनु बेस्ट अफ लक फर एभ्री वान एप्लाई गर्नुभएको छ भने आइसकेपछि भेटौँला नि त म पनि यतैतिर छु बाई सी यू